अ, म सर्वप्रथम जीवित परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि विगत लामो समयपछि फेरि हजुरको बीचमा यसरी जीवित परमेश्वरको वचन लिएर आउने मौका अवसर दिनुभएको लागि। अनि म आज विशेष गरेर विश्वास गर्छु कि पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ, पिता परमेश्वर हामीसँग हुनुहुन्छ, जसले हामीमा रहेर काम गर्नुहुन्छ। आमेन। हुन्छ। अनि म विशेष धन्यवाद दिन्छु हाम्रो पास्टर तिमोथी ज्यूलाई धेरै धन्यवाद दिन्छु। उहाँले यो मौका, यो अवसर पनि तपाईँको बिचमा वचन बाँड्ने मौका दिनुभएको छ। आउनुहोस् हामी बाइबलबाट एउटा खण्डलाई पढ्नेछौँ अनि त्यसपछि हामी वचनलाई सुरु गर्नेछौँ। बाइबलबाट एउटा खण्ड तपाईँहरू सबैले रोमीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। रोमीको पत्रीलाई निकाल्न सक्नुहुन्छ। रोमी 8 अध्याय, रोमी 8 अध्याय 8 को मैले 9 र 10 पद पढेर म सुनाउनेछु तपाईँहरूलाई। रोमी 8 को 9 र 10 पद। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। 11 तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा वास गर्ने हुने उहाँका आत्माद्वारा तिमीहरूका मनुष्य शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन। यहाँ फेरि पावलले चाहिँ हामी रोमीको मण्डललाई लेखेको कुरा हामी देख्छौँ। विशेष गरेर यो 9 र 10 पदमा चाहिँ यदि हामी परमेश्वरको आत्मा साँच्चै नै हामीमा वास गर्नु हुन्छ भने चाहिँ हामी पाप स्वभावमा होइन तर पवित्र आत्मामा रहन्छौँ भनेर पावलले चाहिँ लेखेका छन्। म यहाँबाट आज विशेष गरेर कुन व्यक्तिमा चाहिँ ख्रीष्टका आत्मा वास गर्नुहुन्छ अथवा कुन व्यक्तिमा चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ वास गर्नुहुन्छ यो विषयमा म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु 2-3टा बुदाहरू लिएर। आजभोलि धेरै प्रभुका मानिसहरू अथवा विश्वासीहरू चाहिँ ख्रीष्टको आत्माले भन्दा पनि कतिजना धेरै अरू आत्माले चलेका मानिसहरू पनि धेरै छन्। धेरै धेरै। यदि उनीमा ख्रीष्टका आत्माको उनमा ख्रीष्टको आत्माले चलाएको छ भने ऊ एउटा नयाँ र परिवर्तित व्यक्ति हुन्छ। अनि त्यो व्यक्तिमा चाहिँ ख्रीष्टका चरित्रहरू हुन्छन्। आमेन। यदि ऊ चाहिँ साँच्चै नै ख्रीष्टको आत्माले डोराइएको व्यक्ति हो भने चाहिँ उसमा चाहिँ ख्रीष्टको चरित्र, ख्रीष्टको व्यवहार, आचरण उसमा हुन्छ। यदि त्यो शैतानको आत्मालाई चलाइएको छ, नामको मात्र विश्वासी हुन्छ, ओठे भक्ति मात्रै हुन्छ, अनि पास्टरको अधीनमा बस्न चाहँदैन, अगुवाको अधीनमा, लिडरको अधीनमा ऊ बस्न चाहँदैन कहिले पनि। अनि कहिले पनि गुरुजनहरूले भनेको पनि मान्दैन, अटेरी हुन्छ अनि एकदम हट्टी हुन्छ अनि घमण्डी पाराको हुन्छ। तर यदि चाहन्छ किनभने उसभित्र चाहिँ ख्रीष्टका चरित्रहरू हुन्छन्। आमेन। हालेलुया। यहाँ त्यही भएर पावलले चाहिँ स्पष्ट रूपमा भन्नुभएको साँच्चै यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू चाहिँ पाप स्वभाव होइन तर पवित्र आत्मामा चाहिँ हुन्छौ भनेर भन्नुभएको छ। यदि कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने ऊ चाहिँ ख्रीष्टको होइन पनि भन्नुभएको छ। त्यही भएर म यहाँबाट तपाईँलाई स्पष्ट रूपमा कुन व्यक्तिमा साँच्चै नै चाहिँ ख्रीष्ट अथवा पवित्र आत्मा चाहिँ बस्नुहुन्छ हो यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यदि हामी ख्रीष्टको भन्दा यदि शैतानको आत्माले चलाएको हुन्छ भने नाश हुन्छौँ। तर ख्रीष्टको आत्मामा चलाएको छौँ भने हामी पवित्र आत्मामा हुन्छौँ। आमेन। है त केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु स्पष्ट रूपमा। यदि
कस्तो व्यक्तिमा चाहिँ ख्रीष्टको आत्मा बस्नुहुन्छ भन्दाखेरि सुरुमा चाहिँ त्यो व्यक्ति चाहिँ नयाँ गरी चाहिँ जन्मिएको हुनु पर्यो। हालेलुया। जुन व्यक्ति नयाँ गरी जन्मिएको हुन्छ त्यही व्यक्ति अथवा पवित्र आत्मा चाहिँ वास गर्नुहुन्छ। यदि ऊ चाहिँ नयाँ गरी जन्मिएको छैन भने चाहिँ ख्रीष्टको आत्मा चाहिँ उसमा वास गर्न सक्दैन। मैले तपाईँहरूलाई बाइबलबाट स्पष्ट रूपमा भन्न चाहन्छु। नयाँ गरी जन्मनेको बारेमा अलिकति छोटो समयमा तपाईँलाई भन्छु। कतिपल्ट हामी संसारिक रूपमा हुँदाखेरि हामी देख्छौँ कसैले 84 जुनी भन्छ हे। अब हामी कतिको विश्वास गर्छ त्यो 84 जुनी छ कि छैन, या त मलाई त्यति जानकारी छैन। तर धेरै अन्य जातिको मुखबाट, धेरै ठुला बडा मान्छेहरूको बीचबाट चाहिँ हामी अन्य जातिमा हुँदाखेरि पनि अथवा हामी अहिले पण्डितहरूबाट धेरै व्यक्तिहरू सुन्छौँ 84 जुनी छ, तिमी मरेपछि भोलि यस्तो यस्तो भएर निस्कन्छ भन्छन्। म तपाईँहरूलाई एउटै प्रश्न गर्छु, के 84 जुनी होला त? के हाम्रो अर्को जन्म होला त? एउटा प्रश्न हो। के हाम्रो 84 जुनी हुन्छ? के हाम्रो अर्को जन्म हो त? एउटा प्रश्न मात्रै हो तपाईँहरूको लागि। हेर्नुहोस् है, तर म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, हामीमा नयाँ जन्म छ, तर त्यो जन्म चाहिँ मृत्यु पारी होइन, तर मृत्युवारी नै छ। जब हामी जीवित छौँ तब नै हाम्रो नयाँ जन्म हुन्छ, या त हाम्रो जुनी अर्को जुनी हुन्छ भन्न म चाहन्छु तपाईँलाई। हामी बाइबलबाट चाहिँ स्पष्ट रूपमा हेर्न चाहन्छौँ। त्यहाँनिर त्यो नयाँ गरी जन्मिएको व्यक्तिमा मात्रै परमेश्वरको आत्मा अथवा ख्रीष्टको आत्मा वास गर्नुहुन्छ। हामी यूहन्नाको सुसमाचारमा हामी हेर्छौँ। यूहन्नाको सुसमाचार यूहन्नामा 3 अध्यायमा गएर हामी हेर्छौँ। त्यहाँनिर यहाँनिर 3 अध्यायमा 1 देखि हामी हेर्ने हो, स्पष्ट रूपमा देख्छौँ। त्यो फरिसीहरूमा थिए अनि तिनी चाहिँ यहुदीहरूका महासभाका एक सदस्य थिए। अनि यिनी राति येशूका आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनु भएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। तब यहाँनिर येशूले प्रश्न गर्नुभएको छ। येशूले भन्नुभएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आमेन, हालेलुया। जबसम्म एउटा व्यक्ति नयाँ गरी जन्मेदैन तबसम्म परमेश्वरको राज्यलाई चाहिँ देख्न सक्दैन। त्यसपछि निकोदेमसले एकदम आश्चर्यचकित भएका छन् त्यहाँनिर। अनि निकोदेमसले उहाँलाई भनेका छन् कि मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको चोटी पसेर जन्मन सक्छ र भनेको छ। अन्त भइसकेको कपाल फुलिसकेको व्यक्ति कसरी जन्मन सक्छ? के ऊ फेरि आफ्नै आमाको गर्भमा गएर फेरि जन्मन्छ र भनेर उसले प्रश्न गर्छ। त्यसपछि फेरि येशू ख्रीष्टले फेरि त्यहाँनिर जवाब दिनुभएको छ। येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन। पानीको बप्तिजम, होली स्पिरिट बप्तिजम जबसम्म जन्मिँदैन त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रवेश हुन पाउँदैन। आमेन, हालेलुया। जुन व्यक्ति चाहिँ नयाँ गरी जन्मन्छ त्यो व्यक्तिमा मात्रै ख्रीष्टको आत्मा रहनुहुन्छ अथवा पवित्र आत्मा वास गर्नुहुन्छ। अब म तपाईँलाई भन्छ, मानिस कतिपल्ट जन्मन्छ? एउटा शरीरमा जन्मन्छ र शरीरमा मर्दछ। बुझ्नु भएको छ कि नै? यदि उसले साँच्चै भन्यो भने यदि उसले येशू ख्रीष्टलाई उसले पायो भने चाहिँ ऊ चाहिँ के हुन्छ भने ऊ चाहिँ एउटा आमाको गर्भबाट पनि जन्मन्छ भने अर्को चाहिँ आत्मामा पनि जन्मन्छ। आमेन। तर ऊ चाहिँ के गर्छ? दुईचोटि जन्मन्छ भने, यदि ख्रीष्ट छ भने दुईचोटि जन्मन्छ भने एकचोटि मर्छ। ऊ शरीरमा मर्छ तर आत्मामा मर्दैन। यदि ऊ चाहिँ ख्रीष्टमा जन्मेको छैन, यदि शरीरमा जन्मेको छ भने ऊ चाहिँ के हुन्छ? एउटा शरीरमा जन्मेको हुन्छ, आत्मामा जन्मेको हुँदैन भने ऊ चाहिँ के भन्छ? शरीरमा पनि मर्छ र आत्मामा पनि मर्छ। बुझ्दै हुनुहुन्छ? यदि ऊ चाहिँ शरीरमा पनि जन्मेको छ, एउटा आत्मामा पनि जन्मेको छ भने उसमा चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ। आमेन। उसमा चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ। ख्रीष्टको आत्मा चाहिँ उसमा चाहिँ वास गर्नु भएको छ। हामी यहाँ प्रत्येक जतिजना छौँ हामी ख्रीष्टमा जन्मिएका व्यक्तिहरू र हामी ख्रीष्टको आत्मा
हुनुहुन्छ। आमेन। हालेलुया। त्यही भएर हामी दोस्रो कोरिन्थीमा हामी 5:17 पदलाई हामी पढ्यौँ भने त्यहाँनिर लेखेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसकेका छन्, हेर अब नयाँ भएको छ। आमेन। हामी चाहिँ ख्रीष्टमा जन्मेका व्यक्तिहरू र हामी भित्र चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ र नयाँ गरी जन्मेको व्यक्तिहरूमा चाहिँ हामी जब 9वटा फलहरू हुन्छ, एउटा असल वृक्ष हुन्छ, त्यहाँनिर एउटा खराब वृक्ष छ, अर्को असल वृक्ष छ। यदि हामी ख्रीष्टमा नयाँ गरी जन्मेका छौँ, पवित्र आत्मा हामीमा वास गर्नु भएको छ भने हामीमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र स्वयंले वास गर्दछ। आमेन। हामीमा चाहिँ परमेश्वरका 9वटा फलहरूले वास गर्दछ। यदि हामी चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मिएको छैन भने चाहिँ हामीमा चाहिँ 15वटा फलले भरिएको वृक्षहरू हुन्छ। अनि जसमा चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटपन्डी, डाहकीय, पियक्कडपन अनि मोज मजा, यस्ता कुराहरूले भरिएको हुन्छ। यदि ऊ चाहिँ नयाँ गरी जन्मिएको छैन भने, अब म तपाईँलाई वास गर्नुभएको छ र ख्रीष्टको आत्मा वास गर्नुभएको छ तपाईँहरूमा नयाँ गरी जन्मेको व्यक्ति। अब नयाँ गरी जन्मेको व्यक्तिहरू कस्तो प्रकारको व्यक्तित्व हुनु पर्छ त? कस्तो प्रकारको व्यक्तित्व भएपछि पवित्र आत्मा चाहिँ, हालेलुया। अनि यो यति धेरै जान्न पर्ने आवश्यकता छ। आज कति विश्वासीहरू चाहिँ ख्रीष्टमा जन्मेका छन्, नयाँ गरी जन्मेका छन्, तर म जान्दैन कतिजना ख्रीष्टको आत्माले चलाइएका छन् या पवित्र आत्माले चलाइएका छन् या छैनन्, या अन्धकार अरू नै कुनै आत्माले चलाइएका छन्, एबीसीडी आत्माले चलाइएका छन्। यदि ख्रीष्टको आत्माले चलाइएको छ भने चाहिँ हामीले यी कुराहरूमा चाहिँ हामी लाग्नु न, जुन म भन्न गइरहेको छु। आमेन। हालेलुया। हामी जब एफएसीको पुस्तक 4 अध्यायमा हामी छौँ 22 देखि हामी 22, 23, 24 पदलाई पढ्छौँ, त्यहाँनिर लेखेको छ, यदि हामीमा ख्रीष्टको आत्मा वास गर्नुहुन्छ भने त्यहाँ स्पष्ट लेखेको छ, के लेखेको छ 22 पदमा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग हालेलुया। यदि तपाईँ र म हुन्छ भने चाहिँ हाम्रा छली लालसाहरूद्वारा भ्रष्ट भएको हाम्रा पुरानो त अगाडि मैले चाहिँ त्याग्नै पर्छ, छोड्नै पर्छ ती कुराहरूलाई। यदि तपाईँ र मैले छोड्दैनौँ भने चाहिँ पवित्र आत्मा तपाईँ र मसँग बस्न सक्नुहुन्न। आमेन। उहाँ चाहिँ पवित्र परमेश्वर हुन्छ, उहाँ धर्मी परमेश्वर हुन्छ, उहाँ तपाईँ र मसँग बस्न सक्नुहुन्न। अनि 23 पदले भन्छ, आफ्नो वृत्ति वर्तापन नयाँ हो। यसको मतलब तपाईँ र म चाहिँ हाम्रो भित्र हृदयमा चाहिँ नयाँ हुन आवश्यकता छ। हामी कतिजना के सोच्छ भने क्रिम कपाल बिपछि है, अब यहाँ हामीले कहिले हुनुहुन्छ हाम्रो वृत्ति वर्तापलाई चाहिँ तपाईँले मैले आज नयाँ बनाउन आवश्यकता। यदि ख्रीष्ट तपाईँ र ममा वास गर्नुहुन्छ भने, आमेन। यदि ख्रीष्ट पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र वास गर्नुहुन्छ भने हाम्रो बाहिरी स्वरूप भन्दा पनि हाम्रो भित्री स्वरूपलाई चाहिँ नयाँ पार्न चाहिँ अति नै आवश्यक। भित्री वर्ताप हाम्रो हृदयलाई चाहिँ नयाँ पार्न चाहिँ अति नै आवश्यकता छ। आमेन। मैले धेरै व्यक्तिहरूलाई यो देखिरहेको छु। कतिजना छ, म यस्तो व्यक्ति, म त्यस्तो व्यक्ति, म यस्तो सेवाकाई गर्छु, म त्यस्तो सेवक, म यस्तो खाले व्यक्ति, म त्यस्तो खाले व्यक्ति भन्छ, तर उसको स्वरूप हेर्दाखेरि चाहिँ अति राम्रो देखिन्छ, तर परिवर्तन भएको हुँदैन, उसको बाहिरी परिवर्तन नष्ट भनेको। यदि पवित्र आत्मा येशू ख्रीष्ट तपाईसँग हुनुहुन्छ भने हाम्रो भित्री वर्ताप चाहिँ नयाँ हुन आवश्यकता छ। आमेन। परिवर्तन हुन आवश्यकता छ। 24 पदले भन्छ, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई चाहिँ धारण गर।
कुरा तपाईले मैले जान्नुपर्छ कि जब सबै उहाँका नैतिक चरित्रहरू हालिदिनु भएको छ, तर तर यहाँ दुर्भाग्यवश के भयो भने एउटा पापको कारणले हाम्रो नैतिक चरित्रहरू हामीबाट हटेका थिए। तर फेरि जब हामी ख्रीष्ट येशूमा नयाँ गरी जन्म फेरि हामीमा पुनः निर्माण भएको छ। आमेन। ती चरित्रहरू नयाँ फेरिबाट निर्माण भएका छन्। त्यही भएर हामीले चाहिँ कलसी जब 3 मा हामी हेर्छौँ, कलसी 3 को 1 र 2 पदमा हेर्छ, त्यहाँनिर चाहिँ पावलले चाहिँ कलसीको मण्डलीलाई, कलसीका विश्वासीलाई के भन्दै हुनुहुन्छ भने चाहिँ यदि तिमीहरू ख्रीष्टसँग जियो उठाइएका छौ भने चाहिँ माथिको कुराको खोजी गर। आमेन। माथिका कुराको खोजी गर। अनि जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। आमेन। हेर्नुहोस् त, तपाईँ र ममा ख्रीष्ट हुनुहुन्छ भने चाहिँ तपाईँ र मैले चाहिँ माथिको कुराको खोजी गर्नु, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वर हुन्छ, त्यो कुराको खोजी गर्ने व्यक्ति अथवा छोराछोरी बन्न अति आवश्यकता छ। प्रियहरू, अति आवश्यकता छ। त्यहाँनिर 2 पदले भन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन। आज हामी धेरै विश्वासीहरू चाहिँ हामी पृथ्वीको कुरामा मन लगाइरहेका छौँ, तर हामी चाहिँ कहिले पनि स्वर्गमा भएको त्यो परमेश्वरको त्यो माथिका कुराहरूको खोजी कहिले पनि गर्दैनौँ। अनि माथिका कुराहरूमा हामी कहिले पनि मन लगाउँछ। तर बाइबलले स्पष्ट भनेको छ कि त्यहाँनिर चाहिँ पौलले चाहिँ स्पष्ट रूपमा तिमीहरू माथिको कुराहरूको खोजी गर, जहाँ चाहिँ ख्रीष्ट पिताको दाहिने हातमा बस्नु भएको छ भन्नुभएको छ। आमेन। हालेलुया। यदि अर्को कुरा, यदि तपाईँले ख्रीष्टका कुराहरूलाई खोज्नुहुन्छ भने, यदि ख्रीष्ट तपाईँमा वास गर्नु भएको छ र ख्रीष्टको आत्मा छ भने फेरि लेखेको छ, तिमीहरूमा जो सांसारिक स्वभावको तपाईँ र ममा ख्रीष्टको आत्मा वास गर्नुहुन्छ भने तपाईँले र मैले चाहिँ संसारका कुराहरूलाई चाहिँ मार्न आवश्यकता छ। अब त्यसलाई मार्नको लागि तपाईँले चाहिँ त्यो हतियार वा त खुर्पा ल्याउनु आवश्यकता छैन, खुकुरी ल्याउनु पर्ने आवश्यकता, तर परमेश्वरको वचन पवित्र आत्मा हुनुहुन्छ। त्यो पवित्र आत्माको आगोले चाहिँ संसारमा जस्तै सुकै थोक भए तापनि यदि त्यो कुरालाई लगेर आगोमा हालिदिने भने त्यो जलिहाल्छ। त्यस्तै प्रकारले यदि तपाईँ र म चाहिँ पवित्र आत्माको आगोमा छौँ, यदि परमेश्वरको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ चाहिँ जस्तै सुकै स्वभाव भए पनि त्यो मरेर जान्छ। आमेन। त्यो तपाईँबाट हटेर जान्छ, निस्केर जान्छ। यहाँनिर के भन्छ, त्यो केलाई मार भनेको छ, व्यभिचारलाई मार भनेको छ, अशुद्धतालाई मार भनेको छ, कामुकतालाई मार, खराब इच्छाहरूलाई मार भनेको त्याग भनेको छ। अनि 8 पदमा फेरि यसरी भनेको छ, तर अब तिमीहरूले पनि यी कुराहरू त्याग भनेको छ। जस त्यहाँ लेखेको छ, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, यी कुराहरूलाई त्याग भनेको छ। यदि तपाईँ र मसँग चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ र उहाँको आत्माद्वारा डोराइएका छौ भने चाहिँ तपाईँले र मैले चाहिँ यी कुराहरू त्याग्नै पर्छ। आमेन। त्याग्नै पर्छ, छोड्नै पर्छ। भने तपाईँले मैले त्याग्नुपर्छ, छोड्नुपर्छ। स्वभाव धारणा गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएको छ। हेर्नुहोस्, तपाईँ र म चाहिँ सृष्टिकर्ता परमेश्वरको स्वरूपमा चाहिँ सिर्जिएका मानिसहरू हो। आमेन। हाम्रो सृष्टिकर्ता परमेश्वरको स्वरूपमा सृष्टि गरिएका तपाईँ र म हामी मानिसहरू हो। यदि तपाईँ र म नयाँ गरी जन्मिएका छौँ भने यी कुराहरूलाई तपाईँले मैले त्याग्नु पर्छ। अर्को कुरा हामी देख्छौँ पहिलो यूहन्ना 2 को 16 र 17 पदमा त्यहाँ लेखेको छ, किनकि संसारमा भएका सबै थोक अथवा शरीरको अभिलाष छ, आँखाको अभिलाष छ, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। सही, संसार बिति जान्छ अनि त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यदि तपाईँले र मैले परमेश्वरको इच्छा पूरा गर्यौँ भने अनि पवित्र आत्मा अथवा यस ख्रीष्टको आत्मा चाहिँ अनि सदा सर्वदा तपाईँ र मसँग रहिरहनुहुन्छ। आमेन। हालेलुया। हालेलुया।
हालेलुया। त्यही भएर हामीले एकदम तपाईहरुमा ख्रीष्टमा नयाँ गरी जन्मेका छौं, ख्रीष्टको आत्माले ढोराइएका छौं र ख्रीष्टको आत्मामा चलेका छौं भने यी कुराहरुको पछि तपाईहरुमा लाग्न हुँदैन। त्यही भएर अब म दोस्रो कुरामा जान्छु यहाँनिर। यदि तपाईं र म परमेश्वरको आत्माद्वारा ढोराइएको व्यक्ति हुन छ भने है, परमेश्वरको आत्माद्वारा अथवा ख्रीष्टको आत्मा तपाईं र ममा वास गर्नु छ भने दोस्रो कुरा चाहिँ तपाईं र म चाहिँ ख्रीष्टका मन्दिर हो। आमेन। तपाईं र म चाहिँ ख्रीष्टको मन्दिर अथवा परमेश्वर बस्ने घर। तपाईं र म चाहिँ परमेश्वर बस्ने घर, पवित्र आत्मा बस्ने घर तपाईं र म चाहिँ बनेका छौं। आमेन। जब हामी साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर्छौं, हामी चाहिँ परमेश्वरका पवित्र आत्माका मन्दिर हुन्छौं। आमेन। हामी चाहिँ पवित्र आत्माका मन्दिर हुन्छौं। त्यही भएर पहिलो कोरिन्थी 3 को 16 र 17 पदमा भन्छ, के तिमीलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। हामी चाहिँ के रहेछौँ? परमेश्वरका मन्दिर रहेछौँ र परमेश्वरका पवित्र आत्मा चाहिँ तपाईं र ममा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। म यहाँनिर अलिकति रहस्यमय कुराहरू गर्छु। हामीलाई थाहा छ हामी परमेश्वरका पवित्र मन्दिर हौ र पवित्र आत्मा परमेश्वर हामीमा वास गर्नुहुन्छ। 16 पदमा त्यो छ। तर 17 पदले भन्छ कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने, यहाँ छ अलिकति गहिरो कुरा छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने त्यसले चाहिँ परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। यो कुरालाई आज धेरै विश्वासी अगुवाजनहरूले बिर्सिरहेका छन् यो कुरालाई चाहिँ। हामी चाहिँ परमेश्वरका मन्दिर हो, पवित्र आत्मा परमेश्वर हामीमा वास गर्नुहुन्छ, यो ढुक्कसम्म छ। तर अर्को कुरा कसैले परमेश्वरको मन्दिरलाई चाहिँ नष्ट गर्छ। अब नष्ट के कारणले गर्छ भन्ने कुरा धेरै कारणहरू छन् त्यहाँ। अघि नै हामीले ती कुराहरू पनि गर्दै थियौँ, मैले भन्दै थिएँ अघि नै पनि धेरै कारणले गर्छन्। परमेश्वरको मन्दिरलाई धेरै कारणले चाहिँ नष्ट गरिरहेका हुन्छन्। पहिलो कुरा चाहिँ परमेश्वरको आज्ञा नमानेर, परमेश्वरको आज्ञा पालन गर्दैनन्, परमेश्वरको विरोधका कामहरू गरेर विभिन्न कुराहरू छन् त्यहाँनिर है। म केही चाहिँ मैले बाइबलबाट पनि तपाईहरुलाई मैले अलिकति बाइबलबाट पनि भन्न चाहन्छु त्यहाँनिर। जब हामी दाउदको बारेमा हेर्छौं, दाउदले चाहिँ परमेश्वरको विरोधका काम त्यहाँनिर गरेका छन्। उसले चाहिँ उरियाको श्रीमतीलाई चाहिँ आफ्नो तुल्याएको छ। म एकदम छोटो रूपमा भन्दैछु। जब ऊ टेरेस माथि छतमा जाने थियो, उसलाई नुहाइरहेको देख्यो अनि उसलाई चाहिँ बोलाउन पठाएको छ अनि उसँग चाहिँ उसले व्यभिचार गरेको छ। तर यहाँनिर परमेश्वरले चाहिँ नातान अगमवक्तालाई पठाउनु भएको छ अनि त्यो दाउदलाई भन्नु भएको छ त्यहाँनिर चाहिँ, तर तिमी त मर्दैन तर तिमीबाट जन्मिएको छोरा चाहिँ मर्नेछ भनेर भन्नुभएको छ। हेर्नुहोस् है, जब तपाईले र मैले परमेश्वरको विरोधका काम गर्छौं भने परमेश्वरले सजाय त दिनुहुन्छ सजाय दिनुहुन्छ उहाँले। अनि त्यो हामी देख्छौं कि उसको छोराको निम्ति उसले 7 दिनसम्म उपवास बसेको छ, प्रार्थना गरेको छ, तर ऊ बाँचेको छैन, ऊ मर्यो। ध्यान राख्नुस् त्यहाँनिर हामी देख्छौं यदि हामी परमेश्वरको मन्दिरलाई नष्ट गर्छौं भने परमेश्वरले पनि हामीलाई त्यो सजाय दिनुहुन्छ, केही न केही गर्नुहुन्छ हाम्रो जीवनमा पनि। हामी अर्को पनि देख्छौं राजा यहोरामलाई हामी देख्छौं, उसले जब ऊ राजा भएको छ उसले धेरै बाइबलमा स्पष्ट रूपमा देख्छौं कि उसले आन्द्रा भुँडीमा रोग लागेर ऊ चाहिँ मरेको छ। परमेश्वरले त्यो रोग लाग्न दिनु भएको छ। अर्को हामी राजा आशाको बारेमा पनि देख्छौं, जब उसले परमेश्वरको विरोधको काम गरेको छ परमेश्वरले चाहिँ खुट्टा कुहिने रोग दिनु भएको छ अनि त्यो खुट्टा कुहिने रोगद्वारा चाहिँ ऊ मरेको छ। हेर्नुस् त कति गहिरो कुरा छ, कति डरलाग्दो कुरा छ। तर आज धेरै विश्वासीहरूले यो कुरालाई बुझ्न सकिरहेको छैन। म धेरै जवानहरूलाई पनि एकदम चुनौती दिन्छु। हामी कतिपल्ट चाहिँ जवानहरूले चाहिँ जवान भएपछि दिदी बहिनीहरूले चाहिँ अब अन्य जाति दाजुभाइलाई चुनिन्छन् अनि विश्वासी दाजुभाइले अन्य जाति दिदीबहिनीलाई चुनिन्छन् अनि पछि गएर ठुलो समस्याहरू पनि भएका कुराहरू छन्।
के हुन्छ ऊ चाहिँ प्रभुमा आइहाल्छ, ऊ पनि प्रभुमा आइहाल्छन् भन्ने कुरोतिर लागिरहेका हुन्छन्। म यतापट्टि जाँदैन। मैले भन्न खोजेको चाहिँ यदि हामीले परमेश्वरको मन्दिरलाई, त्यो हुनसक्छ सुर्ती, बुढी, खैनी, सुर्ती, गलत बोलीबाट, आचरणबाट, व्यवहारबाट, स्वभावबाट, हुनसक्छ हामी परमेश्वरको मन्दिरलाई नष्ट गरिरहेका छौँ भने परमेश्वरले पनि हामीलाई नष्ट गर्नुहुन्छ। आमेन। हो, यो अनुग्रहको समय हो। परमेश्वरले हामीलाई अनुग्रह चाहिँ गर्नुहुन्छ। आमेन। तर अनुग्रह छ भन्दैमा हामी जानी जानी पाप गर्न पनि हुँदैन। आमेन। हालेलुया। कतिजनाले भन्छ परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, परमेश्वर हाम्रो क्षमाकारी परमेश्वर हुन्छ, परमेश्वर हामी दयालु र कृपालु परमेश्वर हुन्छ। ध्यान राख्नुहोस्, परमेश्वर न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। हामीले चाहिँ न्यायले पुरै राखिदिन्छौँ। प्रेमी परमेश्वर हुन्छ, दयालु परमेश्वर हुन्छ, कृपालु परमेश्वर हुन्छ, क्षमा दिने परमेश्वर हुन्छ। तर हामीले याद गर्ने परमेश्वर न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। आमेन। यद्यपि हामी अनुग्रहको समयमा भए पनि अनुग्रह, प्रशस्त अनुग्रह हामीलाई गर्नुहुन्छ, तर उहाँले हामीलाई न्याय पनि गर्नुहुन्छ। आमेन। त्यही भएर यहाँनिर 17 पदले त्यही भनेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ र म त्यसलाई नष्ट गर्नेछु भन्नुभएको छ। आमेन। त्यही भएर एकदम ध्यान दिएर विचार पुऱ्याएर हामी परमेश्वरका मन्दिर हौँ, परमेश्वर बस्ने घर। आमेन। हालेलुया। हालेलुया। हामी यति बुझौँ कि परमेश्वरले आफ्नो घरलाई यति मिठो, यति राम्रो तरिकाले, यति राम्रो सजावट रूपमा बनाउनु भएको छ कि उहाँ आफै बस्नको लागि। आमेन। अनि त्यो ख्रीष्टको आत्मा, पवित्र आत्मा चाहिँ तपाईँ र मसँग चाहिँ वास गर्नुहुन्छ। आमेन। हालेलुया। अनि पहिलो कोरिन्थी 6:19 र 20 पदले पनि भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। हाम्रो शरीर चाहिँ कसको मन्दिर रहेछ? पवित्र आत्माको मन्दिर। जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तर तिमीहरू मोलतिर किनेका हो। यसकारण तिमीहरूका शरीरमा चाहिँ परमेश्वरको महिमा होस्। आमेन। त्यही भएर हाम्रो यो शरीरबाट, यो परमेश्वरको मन्दिरबाट सधैँ परमेश्वरको मात्रै महिमा हुनुपर्छ, संसारको महिमा होइन, अरू एबिसिटीको महिमा होइन। प्रियहरू, आज हाम्रो शरीरबाट चाहिँ केवल परमेश्वरको मात्रै महिमा अनि परमेश्वरको मात्रै प्रशंसा अनि परमेश्वरको मात्रै आदर हुनुपर्छ। अनि बल्ल तपाईँ र ममा चाहिँ ख्रीष्टको आत्मा वास गर्नुहुन्छ। त्यही भएर पावलले भन्छ यदि तिमीहरू ख्रीष्टमा आत्मा हुनुहुन्न भने तिमी परमेश्वरका हुँदै होइनौ। आमेन। हालेलुया। यदि हामी परमेश्वरका हौँ भने चाहिँ हामी ख्रीष्टको आत्माद्वारा चाहिँ डोरिएका व्यक्तिहरू हुन अति नै आवश्यकता छ। आमेन। हालेलुया। म विश्वास गर्छु हामी सबै चाहिँ ख्रीष्टको आत्माबाट डोरिएका व्यक्तिहरू छौँ। आमेन। हालेलुया। परमेश्वरले हामीलाई एकदम आशिष दिनुभएको होस् है। अब म तेस्रोमा जान्छु। तेस्रोमा छ, पहिलो हामीले हेरेका थियौँ कुन व्यक्तिमा ख्रीष्टको आत्मा बस्नुहुन्छ भने त्यो नयाँ गरी जन्मिएको हुनु पर्यो। दोस्रोमा चाहिँ पवित्र आत्माको मन्दिर हुनु पर्यो। अब तेस्रो चाहिँ के रहेछ भने ख्रीष्टमा हुनेले पाप गर्दैन। आमेन। हालेलुया। जो ख्रीष्टमा जन्मेको छ त्यसले पाप गरिरहँदैन। अब तपाईले मैले एकदम ध्यान दिनुपर्ने कुरा छ यहाँनिर चाहिँ एकदम विचार गर्ने कुरा छ कि अब तपाईँ र म ख्रीष्टमा जन्मेका छौँ, तपाईँ र म ख्रीष्टका मन्दिर भएका छौँ, तपाईँ र म ख्रीष्टमा जन्मेर मन्दिर भएर पनि पाप गरिरहेका छौँ भने ख्रीष्टको आत्मा तपाईँ र ममा बस्नु होला त? प्रश्न एउटा हो। बस्नु होला त? कदापि बस्नु हुने छैन। है हामी पहिलो यूहन्नाको पुस्तकलाई मैले हेर्नेछु। पहिलो यूहन्ना 5:18 पदलाई हामी हेर्नेछौँ बाइबलबाट। पहिलो यूहन्ना 5:18 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। आमेन। हालेलुया। स्पष्ट लेखेको छ परमेश्वरबाट उत्पन्न भएको अथवा जन्मेको, जन्म भएको, उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। आमेन। सही। परमेश्वरबाट उत्पन्न भएको व्यक्तिले कहिले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्र अथवा येशू ख्रीष्टले चाहिँ त्यसलाई के गर्नुहुन्छ? सुरक्षा राख्नुहुन्छ। अनि परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई सधैँ सुरक्षा राख्नुहुन्छ। त्यसले दुष्ट के भनेको छ? र दुष्टले त्यसलाई छुँदैन। हेर्नुहोस् है,
परमेश्वरले तपाईलाई र मलाई सुरक्षित राख्नुहुन्छ। यदि तपाईँ र म ख्रीष्टको आत्माले दोहोऱ्याइएका छौँ भने उहाँले तपाईलाई मलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले तपाईलाई र मलाई छुन सक्दैन। आमेन, आमेन। तपाईँ र मलाई दुष्ट अथवा शैतानले चाहिँ तपाईलाई र मलाई छुन सक्दैन, किनकि तपाईँ र मलाई सुरक्षा गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ। आमेन, हालेलुया, हालेलुया। अनि फेरि हामी पहिलो यूहन्ना 3 को 8 देखि 10 हामी पढ्छौं। 2 को 3 को 8 देखि 10 यसरी लेखेको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो। सुन्नुस् है, एकदम ध्यान गरेर सुन्नु होला। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसको कामहरू नष्ट पार्न नै परमेश्वरको पुत्र प्रकट हुनु भएको हो। अब हेर्नुस् 9 पदले के भन्छ भने परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। आमेन, हालेलुया। स्पष्ट छ, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। कतिजनालाई मैले सुन्छु प्रार्थना गरेको, प्रभु मैले भुल गल्तीमा गरेका पापहरू क्षमा दिनुहोस्। हामी त ख्रीष्टभित्र भएका छौँ, कुन पाप गर्नुपर्छ, कुन काम कुन गर्दाखेरि पाप हुन्छ, कुन गर्दा हुँदैन भन्ने हामीलाई सबै थाहा छ। हो, कतिखेर अनजानमा हुन्छन्, त्यो चाहिँ हामीले जानी नजानी गरेको दुर्घटनाहरू हुन सक्छन् हाम्रो जीवनबाट। परमेश्वरले चाहिँ झुट बोल्नुहुन्न भन्छ, झुट बोलिरहेको छ। परमेश्वरले श्राप दिनुहुन्न भने श्राप दिइरहेको छ। परमेश्वरले झगडा गर्नु न झगडा गरिरहेको छ, ईर्ष्या गर्नु न ईर्ष्या गरिरहेको छ भने अब त्यसलाई के भन्ने? उसले अनजानमा गर्यो भन्ने? उसले अनजानमा गर्यो भन्ने? लडाई नगर भने ढिसु ढिसु गर्दै हिँड्छ भने उसले अनजानमा गरे भन्ने? पियक्करबाट खाने पिउनु हुन्न भने उसले खाने पिउँछ भने उसले अनजानमा गरे भन्ने? कतिपल्ट जानेर बुझेर पनि गरेको छ। यहाँ लेखेको छ परमेश्वरमा जन्मेकोले पाप गरिरहँदैन। आमेन, हालेलुया। के अरे? परमेश्वरमा जन्मेकोले चाहिँ पाप रहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। उहाँको भनेको ख्रीष्टको स्वभाव। आमेन, हालेलुया। यदि ख्रीष्टको स्वभाव नै छ भने उसले कसरी पाप गर्न सक्छ? आमेन, हालेलुया। हामी बाइबलमा स्पष्ट रूपमा योसेफको बारेमा हामी देख्छौँ। जब ऊ पोतिफरको घर थियो अनि सबै जिम्मेवारी दिएको थियो, तर जब पोतिफर टाढा गएको छ उसको शिरमा सँग आएर सुत भनेको छ। तर हामी के देख्छौँ भने यो व्यक्ति चाहिँ ख्रीष्टमा परमेश्वरमा जन्मिएको व्यक्ति छ अनि उसमा चाहिँ के छ भने परमेश्वरको स्वभाव भएको कारणले ऊ चाहिँ पापबाट भागेको छ। आमेन, हालेलुया। ऊ के गरेको छ? पापबाट भागेको हामी देख्छौँ। यहाँ हामी स्पष्ट देख्छौँ। यदि परमेश्वरको स्वभाव भित्र छ भने त्यो व्यक्तिमा छ भने उसले पाप गर्दैन। यदि एबिसिडीको स्वभाव छ भने उसले गर्छ है, फेरि उसले गर्छ, जे पनि गर्न तयार हुन्छ। नामधारीको मात्रै कृष्ण हुन्छ। एकजना पास्टरले भन्नुहुन्थ्यो, भन्नु सधैँ उहाँको मुखमा थ्योरी रहन्छ, त्यो थ्योरी हो चर्चभित्र आयो भने कतिजना विश्वासीहरू स्वर्गदूत हुन्छ र चर्चबाट बाहिर निस्केपछि भूत हुन्छ अरे। चर्चभित्र स्वर्गदूत हुन्छ अरे, ऊ जस्तो कोही छैन जस्तो हुन्छ अरे। अनि फेरि चर्चबाट बाहिर निस्क ऊ जस्तो कोही पनि हुन्न। फेरि बाहिर चर्चभित्र पनि ऊ जस्तो कोही हुन्न, चर्च बाहिर पनि ऊ जस्तो कोही हुन्न। फेरि बुझ्दै हुनुहुन्छ? यहाँ चाहिँ तपाईँ र म भित्र चाहिँ ख्रीष्टको आत्मा वास गर्नुहुन्छ। आमेन। यदि ख्रीष्टको आत्माद्वारा तपाईँ र म सञ्चालित भइरहेका छन्, डोराइएका छौँ भने हामी पाप गरिरहँदैनौँ, किनकि तपाईँ र ममा चाहिँ ख्रीष्टको स्वभाव छ। आमेन। अनि लेखेको छ त्यसले पाप गरिरहँदैन, किनकि त्यो परमेश्वरबाट जन्मेको। आमेन। कोबाट जन्मेको अरे? परमेश्वरबाट। अब तपाईँले र आफैलाई जाँच्ने, आफैलाई चेक गर्ने, साँच्चै म परमेश्वरबाट जन्मेको भने त पाप गरिरहन हुँदैन। हामी मानव स्वभावमा छौँ, पापी संसारमा छौँ, पाप हाम्रो चारैतिर छ। म एउटा एकदम अलिकति सानो सर्टकटमा भन्न चाहन्छु। एकजना यस्तो व्यक्तिलाई मैले भेटेँ, उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, हामी चाहिँ परमेश्वरको प्रभु येशू ख्रीष्टको अनुग्रहमा चाहिँ हामी चाहिँ पापी हुँदै होइन भन्नुभयो उहाँले। चाहिँ हामी पापी हुँदै धर्मी भइसकेका छौँ, अब हामीले पाप गर्दै गर्दैन भन्ने कुराहरू उहाँले गर्नुभयो मसँग। अनि मैले भन्नुभयो हामी पापी संसारमा छौँ, पाप स्वभाव हामीमा छ, यो गर्दैन त्यो गर्दा हामी भन्न सक्दैन, तर हामी दिन प्रतिदिन आफैलाई पवित्र तुल्याइराख्ने हो। आमेन, हालेलुया।
हामी दिनदिनै आफूलाई ख्रिस्टमा पवित्र तुल्याइराख्ने हो। मैले उहाँलाई भने जस्तै एउटा उदाहरणको उहाँलाई मैले यही उदाहरण दिएँ कि जब तपाईँ एउटा नयाँ वस्त्र लगाएर बाटोमा निस्किनुहुन्छ भने तपाईँलाई कसैले पनि तपाईँको कपालमा हिलो हान्दैन, तपाईँलाई कसैले पनि हिलो हान्दैन, तपाईँलाई कसैले पनि बालुवा छर्किँदैन। तर बेलुका फर्किँदाखेरि तपाईँको कपडाहरू सबै गन्दा भएको हुन्छ, तपाईँको शरीर पनि गन्दा हुन्छ। तपाईँले त्यसलाई के गर्नुपर्छ? त्यो कपडालाई धुनु पर्यो, फेरि नुहाउनु पर्यो, अनि तपाईँ फेरि त्यो कपडालाई प्रयोग गर्न सक्नुहुन्छ, फेरि तपाईँले अर्को कपडा लगाउन सक्नुहुन्छ। आमेन। हाम्रो जीवन यस्तो हो, दिनदिनै हामी संसारमा छौँ, चारैतिर पाप छ, तर त्यो पापले हाम्रो जीवनमा समस्याहरू ल्याउन सक्छ। तर हामी दिनदिनै पश्चातापिरहे प्रभु मबाट गल्ती हुन सक्छ, मैले गरेका गल्तीहरू क्षमा गर्नुहोस्। आमेन। म चाहिँ धेरैजनालाई भन्छु तपाईँले स्वीकार गर्ने भनेको तपाईँले गरेको गल्तीलाई मात्र स्वीकार गर्ने हो, तर सधैँ तपाईँले म पापी छु, म अधर्मी छु भन्न चाहिँ पर्छ म भन्दैन कहिले पनि, किनकि परमेश्वर तपाईँलाई मलाई धर्मी बनाइसक्नु भएको छ। आमेन। हालेलुया। यो प्रभुमा जन्मेको व्यक्तिले पाप गरी रहँदैन। आमेन। ख्रिस्टमा जन्मेको व्यक्तिले पाप गरी रहँदैन। हेर्नुहोस् है, परमेश्वरको सन्तान को हो र डियाबलसको सन्तान को हो, यसैबाट प्रश्न हुन्छ। आमेन। यदि तपाईँले गलत गरिरहनु भएको छ, तपाईँ शैतानबाट जन्मेको, दुष्टबाट जन्मेको, यदि तपाईँले असल गरिरहनु भएको छ, तपाईँ र चाहिँ परमेश्वरबाट जन्मेका व्यक्ति हौँ। आमेन। आमेन। तपाईँ र म लास्ट कुरा म तपाईँलाई भन्छु, तपाईँ र ममा कसको डिएनए छ तपाईँलाई थाहा छ? कसको डिएनए छ तपाईँ र मसँग? एकचोटि ध्यान गरेर विचार गर्नुहोस्, तपाईँ र ममा कसको डिएनए छ? एकदम गौर गर्नुहोस्, त्यसपछि म सिद्धाउँछु, अन्तिममा म आइसकेको छु। तपाईँ र मसँग कसको डिएनए छ? आज तपाईँले मैले बुझ्न पर्ने एकदम आवश्यकता छ। म मेरो बाउको छोरा भएपछि मेरो डिएनए चेक गर्ने बित्तिकै थाहा भइहाल्छ। बाउ र मेरो डिएनए चेक गर्ने बित्तिकै थाहा भइहाल्छ कि म बाउकै छोरा हो। आमेन। हालेलुया। त्यहाँ कुनै बहाना रहँदैन। तर यहाँ तपाईँले एउटै कुरा भन्न चाहन्छु, जब तपाईँ र ममा चाहिँ बाउको डिएनए चाहिँ जसले हामीलाई पाप गरिरहन लगाउँथ्यो, र जब तपाईँ र म नयाँ गरी जन्मे, तपाईँ र ममा ख्रिस्टको डिएनए छ। आमेन। तपाईँ र ममा कसको डिएनए छ अरे? ख्रिस्टको डिएनए छ। म तपाईँलाई पढेर सुनाउँछु, बाइबलबाट स्पष्टीकरण दिन चाहन्छु तपाईँलाई मैले। हामी पहिलो पत्रुसको पुस्तक 1 अध्याय लास्ट पदमा तपाईँलाई पढिदिन्छु। 23 पदलाई म त्यहाँनिर पढ्छु, 23 पदमा पढ्छु। त्यहाँ लेखेको छ तपाईँको कुन डिएनएमा तपाईँ र म जन्मेको हो भने, कुन डिएनए तपाईँ र ममा छ भनेर हेर्नुहोस् है। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी प्रियबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। हालेलुया। हेर्नुहोस् है, तपाईँमा बुवाको डिएनएले तपाईँलाई नाशमा लैजान्छ, पापमा लैजान्छ, एकचोटि हामी मर्छौँ। तर ख्रिस्टको डिएनएले चाहिँ तपाईँलाई मलाई के भन्छ नयाँ गरी जन्म दिएको छ भने हामी सदाको जिउनेछौँ। आमेन। हालेलुया। अविनाशी होइन तर अविनाशी प्रियबाट तिमीहरू नयाँ गरी, अविनाशी। हेर्नुहोस् है, विनाशी होइन, पहिला विनाशी थियो, हाम्रो बाबुको चाहिँ विनाशी थियो, बुझ्दै हुनुहुन्छ, तर ख्रिस्टको चाहिँ अविनाशी छ, जो कहिले पनि नाश नहुने डिएनएबाट तपाईँ र म जन्मेका छ भने अब तपाईँ र ममा चाहिँ ख्रिस्टको स्वभाव, आचरण, ख्रिस्टको व्यवहार छ। आमेन। त्यही भएर अघि नै मैले भनिसकेँ, यदि कसैमा ख्रिस्टको आत्मा छ भने चाहिँ हामी त्यहीबाट छर्लङ्गै हुन्छ। तपाईँ र ममा ख्रिस्टको आत्मा छ भने चाहिँ ख्रिस्टको चरित्र स्वभावमा हिँड्ने गर्छौँ। आमेन। हालेलुया। हालेलुया। साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभाव होइन तर पवित्र आत्मामा हुन्छ। त्यही भएर मैले तपाईँलाई भने अघि नैबाट, यदि तपाईँ र म ख्रिस्टको आत्माले ढोराइएका छौँ भने नयाँ गरी जन्मेको व्यक्ति हो, परमेश्वरको मन्दिर हो, र नयाँ गरी जन्मेको छ भने हामी पाप गरी रहँदैनौँ। आमेन। हालेलुया। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, कृपा गर्नुभएको होस्। यो वचनद्वारा परमेश्वरले तपाईँहरूलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।